ए के त खानुपर्छ होला हौ के खाउँ हौ के खानु हौ मोमो खानुपर्छ होला हौ खाउँ न मोमो जुस पनि खाउँ होइन ल ल रमाइलो जग्गा रहेछ यहाँ आएर रमाइलो लाग्यो कस्तो डरलाग्दो हल्डेको है अघि लिङ त म त फर्स्ट टाइम चढेको नि यसमा त है चढेको के डरलाग्दो डर पो लाग्यो लप्ली छ त भन्छ यो त कहाँको परेछ क्या दामी जग्गा देखेको नि त्यही त यहाँबाट त मिठो देख्दैछ मिठो मिठो पारेको थिएँ मलाई मन पर्यो हेर्नुहोस् न तपाईँहरू पनि हाम्रो घरहरू हेर्नुहोस् त कति मजाले जङ्गलमा ठ्याक्कै बसेको रहेछ रुखहरू पनि के राम्रो देखिएको नि यहाँ माथिबाट त त्यस्तै हो जे होस् आज चाहिँ घुम्नु चाहिँ निकै मजा आयो दार्जिलिङ पनि रोपेमा त हिँड्दाखेरि त हेलिकप्टरमा उडेको जस्तै फिल हुँदो रहेछ नि हो बा झरिने हो झरेको हाम्रो घर चाहिँ कसको हो डाँडामा एउटै मात्रै छ त सिक्किम जस्तो छ नि त्यही त यहाँबाट लामो घिर्लिङ लगाएको भने डाइरेक्ट पुगिन्थ्यो होला सिक्किम पनि दाजुभाइ पनि हामी क्रस भयौँ है लास्ट भनेको फर्स्ट टाइम चढेको हेलिकप्टरमा चढेकै फिल भइरहेछ नि त तल सबै तल हेर्नुले गर्दा हुँदो रहेछ है 11 नम्बर देख्री हो तर त्यो सिन चाहिँ साह्रै मिठो देख्दो रहेछ यहाँ माथिबाट चाहिँ मजा आयो एकदम दामी मजा आयो यसो यहाँनिर चिया सिया खानु पाएको भयो नि झन् मजा आउँदैछ बहिनी त साह्रो राम्री छ नि चियापत्ती चाहिँ साह्रै मनाउनु भएको थियो मन पराउनु भएको छ एकदम घिउ चाहिँ एकदम मिठो दामी यत्तिको चाहिँ हो नि त घुम्नु आउनु पर्ने जग्गा चाहिँ अरू साथीभाइ पनि कुद्दैछन् झिटिली परेर साह्रै रमाइलो जग्गा रहेछ यादगार रहने भयो यो यात्रा चाहिँ एकदम अब हामी पनि झर्नुपर्छ होला हौ उसले त बाई बाई भन्नु थाल्यो हामी चाहिँ अब झर्नुपर्छ ऊ तल कति राम्रो फोटो खिच्ने जग्गा जाउँ होइन यो चाहिँ फोटो खिच्नु मात्रै रहेछ साह्रै राम्रो देख्दो रहेछ ओह्रालो फर्क्यो भने चाहिँ प्रीति गर्ने जग्गा हो यो चाहिँ एकदम चिया कफी समय अब फेरि जाउँ है हामी अब अर्को जग्गा जानुपर्छ जस्तो देख्दैछ म पनि